नेपालको राजनीतिले हाम्रा ती पिछडिएका तल परेका गरिब निमुखा जनताहरूको जीवनलाई छुन सकेको छैन भन्ने कुरा म सहमत छु। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता संघीय सांसद नवराज सिलवाल। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषद विस्तारमा आफ्नो भाग खोजेको भन्ने समाचार बाहिर आएपछि नेपाली राजनीतिक र न्यायिक क्षेत्रमा निकै ठूलो तरङ्ग आएको छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने कडा प्रतिवाद गर्नुभएको छ। यदि यो विषय सत्य हो भने नेपाली न्यायिक क्षेत्रमा निकै ठूलो एउटा दुःखद समाचार र आम जनताको लागि पनि यो निकै ठूलो र दुःखद समाचार हुनेछ। यता नेकपा एमालेले गरेको विधान महाधिवेशनले नेकपा एमालेलाई नयाँ ढङ्गबाट अगाडि बढाउने विधि विधान र पद्धति नयाँ ढङ्गबाट नेकपा एमालेलाई अगाडि बढाउने उद्घोष भएको छ भने मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा एउटा अंगीकार गरेको छ। आज हामी नेकपा एमालेले गरेको विधान महाधिवेशन र नेकपा एमालेको आगामी दिनको योजना लगायतका विषयमा कुराकानी गर्छौं। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। थ्यांक यू। आराम हुनुहुन्छ? अल गुड, थ्यांक यू। यो विधान महाधिवेशन चाहिँ विशेष गरी विधि विधान सिद्धान्त र पद्धतिको लागि जग बसाल्ने भनेर तपाईहरुले सुरुवात गर्नुभएको र नेपालको राजनीतिक इतिहासमा यो नयाँ हामीले फर्स्ट पटक गर्यौं पनि भन्नुभएको छ। तर यो विधान महाधिवेशनमा चाहिँ विधि विधान र नीति र पद्धतिको भन्दा पनि प्रचण्ड र माधव नेपाललाई अलि बढी खोइरो खन्नमा चाहिँ व्यस्त भएर त्यता समय अलि बर्बाद गर्नुभयो भन्ने पनि बाहिर चर्चामा आएको छ नि। वास्तवमा के हो? त्यो बिल्कुल गलत कुराहरू हो। हाम्रो चाहिँ विधान महाधिवेशन यो नेपालको राजनीतिक इतिहासमा यो खालको अब नयाँ प्रयोग चाहिँ हाम्रो नेकपा एमालेले गरेका छ। हामी चाहिँ विधान बनाउँदाखेरि चाहिँ कमसेकम सबै पार्टीका सबै तबकाका नेता कार्यकर्ताहरूको सहभागिता रहेर उहाँहरूको पनि ओनरसिप रहने गरिकन उहाँहरूको पनि आफ्नो भन्नुहोस् न आफ्नो चाहिँ नि रिप्रेजेन्टेसन रहने ढङ्गले चाहिँ यसलाई निर्माण गर्नु यो बढी लोकतान्त्रिक हुन्छ भन्ने ढङ्गले हाम्रो पार्टीले यो प्रथम विधान महाधिवेशन चाहिँ आयोजना गरेको यो भव्यतापूर्वक सफल भएको छ र यसले चाहिँ राजनीतिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव र विधान संशोधन लगाएका तीनवटै सेक्टरमा चाहिँ एउटा महत्त्वपूर्ण निर्णयहरू गरेर यो भव्यताका साथ सफल भएको छ। त्यसमा पनि फेरि तपाईँको विधान महाधिवेशन मेरै निर्वाचन क्षेत्रमा ललितपुरमा चाहिँ सम्पन्न भएको छ। अहिले गत सरकारले हाम्रै पार्टीको सरकारले निर्माण गरेको नेपालको सबैभन्दा ठुलो सम्मेलन केन्द्र गोदावरीमा चाहिँ गोदावरी सनराइज सम्मेलन केन्द्रमा यो अधिवेशन भव्यतापूर्वक सम्पन्न भइसकेको छ। त्यहाँको होस्टको हिसाबले पनि मलाई चाहिँ अब आई फिल प्राउड अफ बिइङ अ पार्ट अफ दिस इभेन्ट होइन। र हामीले त्यहाँको कम्युनिटी, त्यहाँको जनता, पार्टीका साथीहरू सबै मिलेर चाहिँ यसलाई भव्यतापूर्वक सम्पन्न गर्न सकेका छौँ। एउटा गौरवको विषय हो भन्ने लाग्छ मलाई। यतापट्टि फेरि अलिकति त्यो तपाईँहरूको चाहिँ महाधिवेशन स्थलको त्यो एउटा श्रृङ्खलाहरू मतलब त्यहाँको चाहिँ दृश्य हेर्दाखेरि र बाहिर प्रचार प्रसारमा आए अनुसार तपाईहरुले अलि बढी नै केपी शर्मा ओलीलाई चाहिँ ब्रान्ड बनाएर जाने विषयमा लगभग तपाईहरु त्यतातर्फ उन्मुख हुनुभएको हो। अनि के छ अब हाम्रो केपी शर्मा ओली भन्ने हाम्रो पार्टीको नेता, अध्यक्ष, पूर्व प्रधानमन्त्री, उहाँले यो कम्युनिस्ट आन्दोलनको अब मूलधार पार्टी पनि हामी नै हो। कम्युनिस्ट आन्दोलनको 2006 सालदेखि कम्युनिस्ट विचारधारालाई अगाडि बढाएर यहाँसम्म स्थापित गरेर सरकार पनि बहुमतको समेत सरकार सञ्चालन गर्ने ढङ्गले जसरी हामी अगाडि बढ्यौँ त्यो यो आन्दोलनमा चाहिँ केपी शर्मा ओलीले जुन खालले चाहिँ नेतृत्व दिनुभयो, जुन एउटा अग्रणी भूमिका निर्वाह गर्नु, त्यो हिसाबले अब नेकपा एमालेको चाहिँ केपी शर्मा ओली भन्दा एउटा ब्रान्ड तपाईँले त्यसलाई भन्नुहोस् न ब्रान्डिङ गर्यो भने पनि, किनभने केपी शर्मा ओली भनेको लार्जर देन लाइफ साइज पर्सनालिटी हो। त्यसले गर्दा हाम्रो पार्टीले हाम्रो आफ्नो अध्यक्षले गर्नुभएको योगदान, मुलुक निर्माणमा गर्नुभएको योगदान, लोकतान्त्रिक अभियानलाई माथि ल्याउनको लागि गर्नुभएको योगदान र मुलुकको सामाजिक, सांस्कृतिक, राजनीतिक र आर्थिक क्षेत्रमा परिवर्तनका जुन हाम्रो चाहिँ सपनाहरू छन् त्यसलाई रियलाइज गर्नुको लागि केपी शर्मा ओलीले एज अ पोलिटिसियन, एज अ हेड अफ द गभर्मेन्ट जे जति पनि कन्ट्रिब्युसन गर्नुभएको छ उहाँलाई रेकग्नाइज गरेको कुरालाई चाहिँ फेरि अब देवत्वकरण गर्यो अथवा बढी चाहिँ
पब्लिसाइज गर्यो भन्ने ढङ्गले बाहिर मिडियामा आएको देख्यो। तर त्यो चाहिँ त्यो ढङ्गले भन्दा पनि उहाँको आफ्नै व्यक्तित्व नै त्यस्तो भएको हुनाले त्यो व्यक्तित्व चाहिँ त्यसरी झल्किएको जस्तो अलिकति सामूहिकता भन्ने हुन्छ नि, सामूहिकतामा जाँदाखेरि अब तपाईँहरूको सिधा हेर्दा अहिले 3वटा धार पनि देखिन्छ। यतापट्टि माओवादीबाट आएको एउटा धार छ, उतापट्टि 10 भाइ भनेर अहिले विशेष गरी एउटा किसिमले नामाकरण हुने गरेको छ, तपाईँहरूको मूलधार छँदैछ। यो 3वटा धारलाई मिलाएर जाँदाखेरि अलिक सामूहिकतामा ध्यान दिएको भएपछि अझ पार्टीलाई मजबुत र नीति सिद्धान्तलाई अझ अङ्गीकार गरेर पार्टीलाई एक ढिक्क बनाउन सजिलो हुन्थ्यो कि। तर तपाईँले भने जस्तो अलि केपी ओलीकै फोटा ब्यानर एउटा पानीको बोतलसम्म राख्दा चाहिँ अलि त्यसले आम जनतामा कार्यकर्तामा निराशा छायो कि एउटा मेसेज गयो कि भन्ने त्यसो होइन। हाम्रो पार्टीभित्र तपाईँले जसरी बाहिरबाट आएका साथीहरू जस्तो माओवादी केन्द्रबाट नेताहरू आउनुभएको छ, हिजो माधव नेपालहरू छुट्टिएर जाँदाखेरि हिजो तत्कालीन माधव नेपालहरूसँगै बसेका नेता साथीहरू हुनुहुन्छ। उहाँहरू अहिले एकीकृत भएर चाहिँ जसरी नेकपा एमालेमा गोलबन्द भइराख्दाखेरि हिजोको उहाँको पृष्ठभूमिको कारणले त्यहाँ विभिन्न खालका धार छन् कि भन्ने खालको एउटा चाहिँ बाहिरबाट तपाईँले हेरेर त्यसरी बुझ्नुभएको छ। तर अहिले चाहिँ हाम्रो चाहिँ जब विधान पास गर्ने सवालमा, हाम्रो साङ्गठनिक प्रस्ताव पास गर्ने सवालमा र राजनीतिक प्रस्ताव नै चाहिँ पास गरेर अब हाम्रो चाहिँ आगामी चाहिँ के हो त, सिद्धान्त के हो, विचार के हो, मार्गदर्शन सिद्धान्त के हो, कसरी अगाडि बढ्छ, अगाडिको बाटो के हो, वे फरवर्ड भन्ने तमाम विषयवस्तुहरूमा छलफल गरेर आउँदाखेरि त्यहाँ कुनै खालको विमति, कुनै खालको अलग धार, कुनै खालको विपरीत अथवा दोस्रो किसिमको चाहिँ आवाज त त्यहाँ सुन्यो। त्यसले गर्दा अब सैद्धान्तिक रूपमा के बुझ्नु जरुरी छ तपाईँले भनेपछि त्यहाँभित्र चाहिँ अहिलेको अवस्थामा यो विधान महाधिवेशन सम्पन्न भइराख्दाखेरिको अवस्थामा चाहिँ त्यहाँ कुनै खालको विभेद अथवा विभेद अथवा त्यस्तो आन्तरिक द्वन्द्व जस्तो चाहिँ कहीँ पनि देखेको छ। यो तपाईँहरूको चाहिँ विशेष गरी यो तपाईँहरूले गरेको कार्यक्रम र विधान महाधिवेशनमा जुन कुराहरू तपाईँहरूको उठे, यसबाट चाहिँ केपी शर्मा ओलीलाई नै एकपटक पुनः पार्टी अध्यक्षको र प्रधानमन्त्रीको लागि अगाडि पठाउने विषयमा मोटामोटी रूपमा तपाईँहरूसँग छलफल र एक किसिमको आन्तरिक भनौँ न सहमति भएको। अनि त्यस्तो यस्तो छ। अब हाम्रो मुङसिरमा चाहिँ तपाईँको विधान हाम्रो चाहिँ 10औं महाधिवेशन पार्टीको हुन्छ। त्यो 10औं महाधिवेशनले नेतृत्व चयन गर्छ र पदाधिकारीहरू लगायत केन्द्रीय कमिटी, विभिन्न कमिटीहरू चाहिँ चयन गर्छ। अब त्यतिखेर नै को हुन्छ भन्ने कुरो देखिन्छ। तर अब अहिले चाहिँ खास गरिकन चाहिँ केही महत्त्वपूर्ण विषयहरूमा जस्तो हामीले 70 वर्ष के अरे उमेर हद भनेर लागेको गरेका छौँ। यो चाहिँ नेपालको इतिहासमा अरू पार्टीहरूले त अवलम्बन गरेको छैन। हामी चाहिँ ल यसरी जाउँ न त, युवा पुस्तालाई पनि समय दिउँ, तलका साथीहरूलाई पनि अपर्च्युनिटी दिनुपर्छ र सधैँ प्रौढहरूले मात्रै चाहिँ समेटेर बस्नु भन्ने ढङ्गले 70 वर्षको उमेर हद लगायो। यो पहिलो अरू पार्टीले पनि सिक्नुपर्ने कुरो। त्यसमा अलिकति चाहिँ के छ भने 70 वर्षभित्र इलेक्टेड कार्यकारीमा इलेक्टेड भइसकेको मान्छेले आफ्नो टर्म खानु पाउने, तर त्यसपछि चाहिँ 70 वर्ष उमेर कटिसकेपछि चाहिँ कार्यकारी पदमा चाहिँ ग्रहण गर्न नपाउने भन्ने ढङ्गको एउटा जस्तो तपाईँले भनेको तपाईँहरूको विषय छलफल भएको विषय। अब 69 वर्ष या 364 दिनसम्म पायो, उसले अध्यक्षमा उठ्न पायो नि, पायो। तर ऊ चाहिँ फेरि त्यो कार्यकाल सकिँदा ऊ त लगभग तपाईँहरूको 5 वर्ष कार्यकाल हो क्यार 74 वर्ष पुग्छन्। त्यो चाहिँ अलिकति कुनै सापेक्ष भएन कि भन्ने हो। अब अहिले चाहिँ कस्तो छ भने तपाईँको अब अरू पार्टी त 80, 84, 85 वर्षमा पनि नेता बसिरहेछन् त। 74, 75 वर्षमा पनि सभापति, पार्टी अध्यक्ष भएर बसिरहेका उदाहरणहरू छन् नि। त्यसले हामीले चाहिँ एउटा नयाँ प्रयोग गरौँ कि अरू साथीहरूले पनि, अरू पार्टीका साथीहरूले पनि, अरू युवाहरूले पनि लए। नेकपा एमाले चाहिँ अब एउटा राष्ट्रको सबभन्दा ठुलो पार्टी हो। हामी पार्लियामेन्टमा सबभन्दा धेरै चाहिँ सङ्ख्या सहित रिप्रेजेन्टेसन गर्छौँ हामी र पार्लियामेन्टको चाहिँ अब अहिले चाहिँ कोलिसन एकातिर हुँदाखेरि हामी सबभन्दा ठुलो चाहिँ नि प्रमुख प्रतिपक्षी दल पनि हौँ। त्यसले हामी चाहिँ एउटा चाहिँ नि वी सुड लिड बाई एक्जाम्पल भनेर त्यो उदाहरणीय ढङ्गले त्यो हामीले प्रयोग गरे हौँ। अब त्यसमा चाहिँ तपाईँको कुनै नेता चाहिँ 70 वर्ष पुग्न लागेको मान्छे चुनावमा जितेर आयो भने उसले 75 वर्षमा जान्छ। अब होइन कुनै मान्छे 68, 67 अथवा 66 वर्षमा चाहिँ नि नेता अध्यक्ष भयो भने 71 वर्षमा चाहिँ रिटायर। नयाँ ट्रम्पले राखेपछि त सर, नयाँ नियम ल्याएपछि त तपाईँहरूले विशेष गरी 70 वर्ष कटे पछाडि या एक कार्यकाल होस् या एक महिना होस् या एक वर्ष होस्, त्यस पछाडि चाहिँ नयाँ नेतृत्व आउनुपर्ने राखेको भएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा तपाईँहरूलाई। यसलाई तपाईँले मान्नु न, अहिले हामीले जुन प्रयोग गऱ्यौँ यसलाई नेकपा एमाले एउटा नयाँ प्रयोग गर्यो।
युवाहरूलाई चाहिँ नि प्रोत्साहन गर्ने ढङ्गले अर्को पार्टीहरूको लागि उदाहरण पेश गर्यो भने यसलाई तपाईँहरूले प्रशंसै गर्नुहोस्। यसभित्र पनि यो गर्यो त्यो गर्यो भनेर त्यसभित्र जानु चाहिँ किन अरू पार्टीको हेर्नुहोस् अरूमा त त्यो उनीहरूले त कल्पना पनि गरेका छैनन्। 65 वर्ष पनि युवा नेता भने अरू पार्टीहरूमा बसिरहेको तपाईँले देखिराख्नु भएको छ। त्यसले गर्दा हामीले 70 वर्षको चाहिँ यो उमेर हद लागू गर्दाखेरि त यसलाई चाहिँ तपाईँले उदाहरणीय रूपमा नै मिडियाका साथीहरूले यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि विधान बनाउने, नीति बनाउने, नियम बनाउने चाहिँ प्राय पार्टीहरूले यो चाहिँ क्रम धेरै नै छ, तर कार्यान्वयन चाहिँ अलिक फितलो कार्यान्वयन नहुने कुरा पनि धेरै छ नि त। तपाईँहरूले बनाउनु भयो कार्यान्वयनको विषयमा फेरि यदि भएन भने त फेरि यी विषय पनि होइन, किनभने कार्यान्वयन विधि र पद्धतिबाट चलाउने कुनै पनि पार्टी रहन्छ त्यो पार्टी त भत्किहाल्छ नि तपाईँको। पार्टी चाहिँ राजनीतिक सङ्गठन विधि प्रक्रिया अनुशासन कमिटी प्रणाली अन्तर्गत चलेन भने त त्यो फेरि त्यो कुनै पार्टी जस्तै हुँदैन। किनभने राजनीतिक पार्टी भोलि मुलुक चाहिँ हाँक्ने पार्टीहरू चाहिँ एउटा उदाहरणीय रूपमा अरू पब्लिक इन्स्टिट्युसनहरू भन्दा पनि उदाहरणीय बन्नुपर्ने। त्यही कारणले हामीले विधान लिएर आउने। त्यो विधान किन यसरी लिएर आयौँ भने सबैको सहभागिता गरेर डेमोक्रेटिक प्रक्रिया अन्तर्गत चाहिँ त्यो प्र्याक्टिस गरेर हामीले जुन विधान बनायौँ। किनभने विधान चाहिँ सबैले मान्ने, सबैले चाहिँ आफ्नो स्वामित्व पनि ग्रहण गर्ने ढङ्गले निर्माण गरेको, यसको सही कार्यान्वयन गर्नको लागि पनि हो। देशको कानुन पनि र पार्टीभित्रको कानुन पनि, तपाईँहरूले बनाएको कानुन पनि नेताहरूले चाहिँ मान्नु भएन, अलिक ठुला नेताहरूले चाहिँ यसलाई मिच्नु भयो भनेर त बेला बेलामा बहस आउँछ। त्यस्तो हुँदा त अनि सर्वोच्च अदालत छँदै छैन। कानुन उल्लङ्घन गरेको, कानुन नमानेको अवस्थामा त फेरि सर्वोच्च अदालतले त्यहाँ बोलिहाल्छ। किनभने हाम्रो चाहिँ अब सेपरेसन अफ पावरको सिस्टम जुन हामीले गरेका छौँ नि, शक्ति पृथकीकरणको सिद्धान्तले त्यहाँ न्यायपालिका छ, स्वतन्त्र न्यायपालिका छ, व्यवस्थापिका छ जसले सरकार निर्माण गर्छ, सरकारमाथि नियन्त्रण गर्छ, सरकार कार्यकारी छ, कार्यकारी जसले मुलुक सञ्चालन गर्छ। त्यही चेक एन्ड ब्यालेन्सको सिस्टम हामीसँग छँदै छैन। त्यसले गर्दा कुनै अब कार्यकारीले चाहिँ ऐन चाहिँ प्रधानमन्त्रीले अथवा मन्त्रीले राज्यको कानुन चाहिँ सही ढङ्गले गरेन भने त त्यहाँ त सर्वोच्च छ नि। राज्यको जस्तो कानुन पनि हो, यता पार्टी तपाईँहरूले बनाउने पार्टीको कानुन पनि, यतापट्टि अध्यक्ष केपी शर्मा ओलीलाई पनि अगाडि पार्टीको एउटा नीति मान्नु भएन, या चाहिँ पार्टीको नीतिभन्दा बाहिर जानुभयो भनेर माधव नेपालले प्रचण्डहरूले पहिला धेरैपटक चाहिँ आवाज उठाएको सुनियो नि। त्यो चाहिँ यस्तो हो। अब त्यो त्यतिखेर चाहिँ त्यो नेकपा हुँदाखेरि चाहिँ हाम्रो विधान चाहिँ कस्तो त्यो बनाएको भनेपछि 25 जेठ 3 गते जब हामी चाहिँ माओवादी केन्द्र र एमाले चाहिँ एक भएर नेकपा निर्माण गर्छौँ, त्यतिखेरको विधानमा चाहिँ हरेक कुराहरू चाहिँ नि सहमतिमा गर्ने भन्ने थियो एउटा के। अब तर चाहिँ सचिवालयमा पछि आइराख्दाखेरि चाहिँ नेताहरूले चाहिँ फेरि त्यसपछि बहुमत र अल्पमतको खेल खेल्न थाल्नुभएपछि त्यही समस्या भएको। नभए विधानको त्यतिखेरको त्यो नेकपाको विधानको स्पिरिट चाहिँ माथि चाहिँ सहमतिको आधारमा चाहिँ, किनभने नभए चाहिँ नेकपा माओवादी केन्द्र त अब 40%मा आइरहेको थियो भनेपछि एमाले त आफ्नो चाहिँ नि स्ट्रेन्थ देखाएर त जुन ढङ्गले पनि निर्णय गरेर एकल ढङ्गले जान सक्ने स्थिति रहन्छ भनेर होइन, सहमतिमा मात्र गर्ने भन्ने एउटा चाहिँ नि क्लज थियो। त्यहाँदेखि त्यो सहमति अनुसार चाहिँ अगाडि बढ्नुपर्नेमा चाहिँ अब सचिवालयको बैठकमा चाहिँ अल्पमत र बहुमत भन्ने ढङ्गले प्रधानमन्त्रीलाई एक्लाउने, उहाँलाई चाहिँ नि अभ्यस्त गर्ने ढङ्गले जसरी नेताहरू जानुभयो त्यहीबाट चाहिँ विग्रह सुरु भयो। त्यसले गर्दा कार्यान्वयन नगरेको भन्दा पनि अब अलिकति महत्त्व आकाङ्क्षा नेताहरूको बढेको कारणले सरकारले चाहिँ अब 5 वर्षसम्म चाहिँ भन्नुहोस् न 2/3 चाहिँ सरकार एक छत्र ढङ्गले चाहिँ जान सक्थ्यो र कति कामहरू गरेछ हाम्रो सरकारले हेर्नुहोस् इतिहासमै 3.5 वर्षमा। तपाईँले सत्ताको कुरा गर्नु भने सत्तामा पुगेपछि के पार्टीको अध्यक्ष भए पछाडि या प्रधानमन्त्री भए पछाडि त्यो पद छोड्नै नमान्ने आफू सकुन्जेलसम्म, यो चाहिँ तपाईँहरूको पार्टीमा भनौँ माओवादीमा पनि प्रचण्ड 30-35 वर्षदेखि त्यहीँ हुनुहुन्छ। जस्तो अहिले पनि केपी शर्मा ओली योभन्दा अगाडि म एउटा क्लास चाहिँ दोहोऱ्याएर पढ्दिनँ है भन्नुभएको थियो, फेरि अहिले चाहिँ पिएचडी पछि गर्ने पिएचडी नै हुने बोली त फेरि हुन्छ। अनि यस्तो नेकपा रहँदाखेरि हाम्रो प्रधानमन्त्रीले भन्नुभएकै हो, म अर्कोचोटि अध्यक्ष उठ्दिनँ त यो 5 वर्ष सरकार चलाउन दिउँ, तपाईँहरू चलाउनुहोस् पार्टी, म बाहिर बसेर सहयोग गर्छु भने उहाँले भन्नुभएकै हो। तर अब जुन ढङ्गले चाहिँ नि अब सरकार चाहिँ गिराउने खेलहरू सुरु भए, हुँदा हुँदा पार्टी फुटाउने खेलहरू सुरु भए, यो सबै भइसकेपछि अब नेकपा एमाले चाहिँ हामी फेरि चाहिँ अब फरक ढङ्गले चाहिँ फेरि हामी चाहिँ सर्वोच्च अदालतको चाहिँ फैसला पछाडि फेरि पार्टी माओवादी केन्द्र बेग्लै एमाले बेग्लै भन्ने भइसकेपछि अब हामीले अहिले चाहिँ अब पार्टी निर्माण गरेर जनता यत्र चाहिँ लाखौँ कार्यकर्ताहरूलाई चाहिँ एउटा उत्साहपूर्वक अब चुनाव आउँदैछ जानको लागि, तब
उहाँले अध्यक्ष कमरेडले विश्राम लिनु पाउने स्थिति हुने स्थिति भएन किनभने मैले भने नि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली भनेको एउटा लार्जर देन लाइफ साइज पर्सनालिटी हो त्यहाँदेखि उहाँलाई चाहिँ अब उहाँले फेरि फुर्सद पाउने अवस्था चाहिँ हामीले दिएनौँ पार्टीले किनभने अब पार्टीलाई अर्कोचोटि फेरि चाहिँ नि अब के अरे तपाईँको चुनावमा गएर फेरि चाहिँ सरकारमा जानुपर्ने हाम्रो चाहिँ त्यो चाहिँ कार्यभार पार्टीको भएको हुनाले अध्यक्षले फेरि नेतृत्व चाहिँ अब एक टर्म चाहिँ अध्यक्ष गर्नुपर्छ भन्ने ठुलो आवाज छ हेर्नुहोस् है तर महाधिवेशनले निर्णय गर्ला त्यो चाहिँ त्यसले गर्दाखेरि त्यो भएको हुनाले आजको दिनसम्म चाहिँ किन तपाईँले अब महाधिवेशन भइराख्दा पनि केपी ओलीको किन चर्चा भयो केपी ओलीकै बारेमा चाहिँ मान्छेहरूले किन बढी फोकस गरे चर्चा भयो भन्दा बढी चर्चा गरियो भन्ने कुरा बाहिर आएको त्यो त चर्चा किन गरियो भनेपछि चर्चा गर्न लायक भएर नै गरियो होला नि नभए अरू एबिसी टम डेकेन हारीको त कुनै चर्चा भइरहेको छैन भने केपी शर्मा ओलीको चर्चा भयो त्यो व्यक्तित्व भएको कारणले भएको होला त्यसले गर्दा अब यसमा चाहिँ अब अरू पार्टीको नि त भइरहेछ नि अरू पार्टीका नेताहरूको पनि भइरहेछ अरूको पार्टीका नेताहरूको पनि अब अहिले जुन सरकार बनाउने 2.5 वर्षदेखि के अरे 2.5 महिनादेखि प्रधानमन्त्रीले गठबन्धन सरकारले सरकार गठन गर्न सकिरहेको छैन मुलुकको समय बर्बाद पारिरहेको अवस्था छ त्यसले गर्दा खालि नेकपा एमालेलाई मात्रै तपाईँले भन्नुभन्दा पनि अरू जो अहिले चाहिँ अहिले सरकारमा बसेर मुलुक हाँक्छु मुलुकका परिवर्तनका एजेन्डाहरूलाई चाहिँ एड्रेस गर्छु भनेर चाहिँ नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री र अरू गठबन्धनका चाहिँ पार्टी साथीहरू चाहिँ अब सरकार चाहिँ निर्माण गर्ने भनेर अगाडि बढेको 2.5 महिना अहिले भइसक्दाखेरि प्रधानमन्त्री 17-17वटा चाहिँ मन्त्रालयको चाहिँ भारी बोकेर हिँडिराख्नु भएको छ अहिलेसम्म मुलुकको 2.5 महिनाको चाहिँ समय बर्बाद गरिरहेको छ त्यता मिडियाले त्यता हेर्नु पऱ्यो मिडियाले सरकारले किन डेलिभर गर्न सकेन सरकारको समस्याहरू के छन् सरकारको चुनौती के छन् सरकारलाई तपाईँले सजग बनाउनु पऱ्यो खबरदारी गर्नु पऱ्यो तर मैले विशेष गरी अब यो विधान महाधिवेशनको कुरा गर्दाखेरि केपी शर्मा ओली स्वास्थ्यको कारणले नै अलिकति भनौँ न उहाँ चाहिँ अब दुई पटक चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुभएको व्यक्ति हुनुहुन्छ होइन अब अलिकति उमेरले पनि 70 वर्ष पुग्न लागिसक्नु भयो पार्टीमा नेतृत्व गर्नको लागि क्षमतावान नेता या चाहिँ पार्टी हाँक्न सक्ने त्यो क्षमता भएको नेता नभएर हो कि तपाईँहरूको माग चाहिँ केपी ओली बाहेक अरू विकल्प नदेखेरै त्यो गर्नुभएको के हो सुन्नु न हामी त्यता धेरै नेताहरू छन् विकल्प नभए भन्ने कुरा नहुनु तर केपी शर्मा ओली चाहिँ एज अ लिडर एज अ प्रधानमन्त्री अथवा एज अ चेयरम्यान अफ अ पार्टी जुन ढङ्गले उहाँले काम गर्नुभएको छ उहाँको नेतृत्वको आवश्यकता छ भनेर पार्टीले महसुस गरे हो अब यसमा तपाईँको बिरामी हुनुहुन्छ भन्ने सवालमा हो मान्छे बिरामी हुन्छ मान्छेको चाहिँ भन्नुहोस् न अब यो खालको चाहिँ नि अब हाम्रो पाराभौतिक चाहिँ तपाईँको चाहिँ भन्नु न अब मान्छे बिरामी हुन्छ अस्वस्थ हुन्छ फेरि स्वस्थ पनि हुन्छ उपचार पनि पाउँछ त्यसले गर्दाखेरि चाहिँ हो उहाँको किडनी ट्रान्सप्लान्ट गरे हो तर त्यसपछि अहिलेको स्वास्थ्य उहाँको चाहिँ नि ठिक छ उहाँको क्रियाशीलता हेर्नुहोस् तपाईँ 1 बजी 2 बजीसम्म काम गर्नुहुन्छ बिहानै उठेर फेरि काममा सक्रिय हुनुहुन्छ त्यसले गर्दा उहाँको क्रियाशीलता उहाँको स्वास्थ्य क्षमता उहाँको उत्साह र उहाँले पार्टीलाई अगाडि बढाउन सक्ने जुन मोटिभेट गर्न सक्ने के लखौँ कार्डरहरूलाई मोटिभेट गर्न सक्ने जुन उहाँको चाहिँ क्षमता छ त्यसले त उहाँलाई उहाँको चाहिँ नि नेतृत्वमाथि कुनै शङ्का गर्नुपर्ने गर्न नसकेको अथवा स्वस्थ भन्ने त कहीँ ठाउँै छैन त तपाईँ उहाँ हेर्नुहोस् न अहिलेको उहाँको सक्रियता उहाँको क्रियाशीलता हेर्नुहोस् बिल्कुल फिट हुन्छ फिट एन्ड फाइन तर कतिपयले चाहिँ माधव कुमार नेपाल झलनाथ खनाल र यता चाहिँ वामदेव गौतम बिनाको यो विधान महाधिवेशन अलिक खल्लो भयो त्यति राम्रो चाहिँ भएन उहाँहरू भएको भए राम्रो हुन्थ्यो भन्ने किसिमको चाहिँ एउटा विचार पनि व्यक्त गर्नुभएछ तपाईँहरूलाई चाहिँ लाग्यो कि लागेन उहाँहरू खल्लो भयो कि भएन उहाँहरू चाहिँ पार्टी छोडेर नगएको भए यही पार्टीमा बसिरहेको भए होइन माधव नेपाल वामदेव गौतम झलनाथ खनाल अब आदरणीय नेताहरू भनेर हाम्रो भन्नुहोस् आन्दोलनमा त्यत्रो ठुलो योगदान गर्नुभएका मान्छे नेताहरू हुनुहुन्छ उहाँहरू यहाँ भइराख्नु भएको भए उहाँहरू सहित महाधिवेशन के अरे विधान महाधिवेशन गर्न पाए भए त सुनमा सुगन्ध हुन्थ्यो तर उहाँहरू चाहिँ अब अलग बाटो जानुभयो त्यो ढङ्गले चाहिँ अब हो अब वी मिस देम त्यो त कुरै भएन तर फेरि उहाँहरू जानुभयो भनेर हाम्रो पार्टीका क्रियाकलापहरू रोक्ने पार्टी जीवनलाई भन्नुहोस् न अब प्रभावित हुन दिने खालको परिस्थिति पनि मात्रै भन्दा पनि मैले चाहिँ अझ जोड्न खोजेको चाहिँ उहाँहरूको उपस्थित बिनाको एउटा विधान महाधिवेशन अलि सही भनौँ या चाहिँ तपाईँले जे अपेक्षा गरेर गर्नुभएको थियो नि विधान महाधिवेशन त्यसको त्यो लेभलसम्म पुग्न सक्नु भएन कि भन्ने हो
त्यो होइन किनभने यो पार्टी भनेको कस्तो हो भने व्यक्ति भन्दा नि यो त अविच्छिन्न चलिराख्ने हो नि त पार्टी भने चाहिँ मानिसहरू आउँछन् नेताहरू आउँछन् हिजो पुष्पलाल हुनुहुन्थ्यो होइन मनमोहन हुनुहुन्थ्यो मदन भण्डारी हुनुहुन्थ्यो आज केपी ओली हुनुहुन्छ अब यो त निरन्तर प्रक्रिया हो पार्टी भनेको त्यही कारणले यो व्यक्ति भन्दा पनि यो चाहिँ कस्तो भने पार्टी भने विचारबाट चल्छ हो नेताहरूको योगदान हुन्छ इतिहास हुन्छ त्यसले पार्टीलाई एउटा ऊर्जा दिन्छ एक ठाउँमा पुर्याउनको लागि चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ तर पार्टी चाहिँ एउटा व्यक्तिलाई कोरेर त बस्दैन पार्टी त अगाडि बढ्छ त्यो ढङ्गले नयाँ पुस्ताले फेरि लिन्छ नयाँ पुस्ताले फेरि चाहिँ हाँक्छ र फेरि चाहिँ नि मुलुकका चाहिँ नि समृद्धिका सपनाहरूलाई अगाडि बढाएर जान्छ त्यही कारणले व्यक्ति उहाँहरू आउनुभएको भए बेटर हुन्थ्यो भन्ने कुरो चाहिँ तपाईँको कुरो म सहमत तर उहाँहरू नभएको कारणले हामीले गर्नु हुँदैन थियो हामी पछाडि परिराख्नु गर्नु हुँदैन थियो भन्दा नि जे जति हुन सक्थ्यो त्यति भएन कि भन्ने प्रश्न होइन बेटर भएको छ एकदम चाहिँ नि उहाँहरू हुनुभएको थियो एउटा खालको सन्तुष्टि हुन्थ्यो होला तर उपलब्धिको हिसाबले चाहिँ उहाँहरू हुँदाखेरि जति उपलब्धि हुन्थ्यो त्यति नै त्यो रेन्जको उपलब्धि चाहिँ हाम्रो यो विधान महाधिवेशनले हासिल गरेको छ भन्ने चाहिँ मेरो जस्तो मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई तपाईँहरूले मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गर्नुभयो तर अलिकति चर्चा चाहिँ कतापट्टि सुरु भएछ भने मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त चाहिँ बोकेर हिँड्ने तर फोटा चाहिँ केपी ओलीको मात्रै किन बनाएको मदन भण्डारीको फोटो पनि त्यसरी ब्यानरमा झुन्याएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने प्रश्न गरेछन् सबै ठाउँमा छन् तपाईँको पुष्पलाल मदन भण्डारी र मनमोहनको सबै ब्यानरमा छ केपी ओली अध्यक्ष हुन्छ उहाँहरूको सबै ब्यानरमा छ अब मेरो क्षेत्रमा मेरो निर्वाचन क्षेत्र चाहिँ ले होस्ट गरे हो निर्वाचन क्षेत्र छिर्ने ठाउँमा गेट बना त्यसमा मेरो पनि फोटो थियो भनेपछि अब कस्तो भने तपाईँको चाहिँ नि जसको जहाँ जुन भूमिका हुन्छ त्यो अनुसार अब उहाँहरू चाहिँ आदरणीय नेताहरू उहाँहरूको ब्यानरमा थियो तर केपी ओलीको फोटो चाहिँ किन चाहिँ भयो भने उहाँ चाहिँ अब अहिले सिटिङ चेयरम्यान हुनुहुन्छ पार्टीको अनि कार्यकर्ताले त्यो उहाँले फेरि अध्यक्षले मेरो फोटो राख पानीको बोतलमा मेरो फोटो राख उहाँले कहिले भनेन उहाँहरूको त्यो उहाँलाई फुर्सद पनि थिएन होला त्यो सोच्नको लागि तर अब कार्यकर्ताले बनाएर राखे किन यो सबै गर्नु जस्तो जरुरी थियो र भन्दै हुनुहुन्थ्यो गरिहाल्यो भनेपछि त्यसले गर्दा अब यो चाहिँ उहाँले आफूलाई नै चाहिँ प्रमोट गर्न खोजे भन्ने ढङ्गले बुझ्नु भनेको तलको कार्यकर्ताले त्यो ढङ्गले प्रोजेक्ट गरे त्यो किन गरे भनेको केपी ओलीप्रतिको चाहिँ केपी ओलीको पर्सनालिटी जुन छ नि त्यो पर्सनालिटीले रिफ्लेक्ट गर्दाखेरि चाहिँ आएको निर्माणको वातावरण हो भन्ने लाग्छ मलाई यतापट्टि तपाईँहरूले माओवादीको चुनाव चिन्ह चोर्नु भयो अरे नि त्यस्तो लाग्दैन मलाई हैसे हतौडा तपाईँहरूको चुनाव चिन्हभित्र लिएर हाल्नु भएको छ चुनाव चिन्ह त हाम्रो सूर्य हो त्यसमा हालेको छैन त्यसभित्र हैसा र हतौडाको त्यो पार्टीको लोगो हो लोगो मात्र हो त्यो लोगोमा चाहिँ अब नयाँ ढङ्गले बनाउने भनेर अहिले हामीले गरेका छौँ अब हाम्रो चुनाव चिन्ह चाहिँ सूर्य चिन्ह हो तर कतिपय माओवादी नेताहरू हाम्रो चुनाव चिन्ह चोरियो एमाले लगो मैले सुनेको छैन तपाईँहरूले कसै खोइ उहाँहरूले त्यसो भनेको हामीले सुनेनौँ किन चोर्ने त्यो हामी अरूको चोर्नुपर्ने खालको परिस्थिति नै होइन किनभने सर्वहारा किसान मजदुरहरूले को चाहिँ एउटा चाहिँ सिम्बलको रूपमा रहेको हस्ता थियो एउटा चाहिँ हामी पनि अब सर्वहाराको लागि काम गर्ने त्यो जुन तल्लो निम्नवर्गीय जनताहरूको लागि काम गर्ने किसानको लागि मजदुरको लागि होइन काम गर्ने मानिस भएको हुनाले त्यो एउटा सिम्बोलिक रूपमा चेन्ज गर्ने भनेर महाधिवेशनले पारित गरे हो मैले कतैबाट त्यस्तो विरोध भएको छैन ठिक छ अझ अब यतापट्टि अब अलिकति त्यो विधान महाधिवेशनबाट केही नेताहरू घनश्याम भूषाल लगायतका केही नेताहरूले सामाजिक सञ्जालबाट पनि केही असन्तुष्टि बाहिर पोखेको देखियो अलि पहिला भने व्यक्ति केन्द्रित र व्यक्तित्वको एउटा देवत्वकरण ढङ्गले गयो या चाहिँ अलिअलि अरू विषय पनि उठाउनु भएको छ अलि असन्तुष्टिका स्वरहरू बाहिर सुनिए नि अलि सबै चित्त चाहिँ बुझाउन सकिएछ मैले त्यो बाहिर त त्यस्तो सुनेको त मैले छैन अब त मैले त त्यो पढिनु तपाईँले भने जस्तो अब तर के भने हाम्रो पार्टी चाहिँ कस्तो भने तपाईँको मार्क्सवादले के भन्छ भने हामी चाहिँ द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ सबै कुरो चाहिँ नि अध्यक्षले भन्दैमा सबै कुरो समान हुने ढङ्गले पार्टी ग्रो गर्दैन नि त्यसले गर्दा त्यहाँभित्र फरक विचारहरू छन् फरक सोचहरू छन् र त्यसलाई चाहिँ परिमार्जन गरेर हामी अगाडि बढ्ने हो किनभने द्वन्द्वात्मक भौतिकवादको सुन्दरता पनि थियो आलोचनात्मक चेत नभएको पार्टी त अगाडि बढ्न सक्दैन त्यही कारणले हामीले चाहिँ नि एकताको कुराहरू त्यसो सङ्घर्षको कुराहरू फेरि एकताको कुराहरू त्यो ढङ्गले चाहिँ पार्टीलाई चाहिँ एउटा जीवन्त राखिराख्नको लागि फरक विचारहरू फरक सोचहरू वैचारिक द्वन्द्वहरू चाहिँ त्यो पार्टीमा रहन्छ हामी कहाँ पनि छ त्यसले यसलाई अस्वाभाविक रूपमा चाहिँ एकदम लिनु जरुरी छ भन्ने लाग्छ एउटा कुरा चाहिँ तपाईँले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न तर नेताहरूको सत्ताभन्दा बाहिर रहँदा र सत्तामा पुगेपछि
नेतृत्वभन्दा बाहिर रहँदा र नेतृत्वमा पुगेपछि बोली र व्यवहार चाहिँ फरक हुँदो रहेछ। यदि त्यस्तो हो भने गलत हो। नेताहरू चाहिँ भने कस्तो भने कुनै सबै पार्टीका नेताहरू भनेको चाहिँ एउटा अगुवाहरू सबैले चाहिँ नि उहाँहरूबाट सिक्ने हुन्छ। उहाँहरूको व्यवहार, उहाँहरूको सिद्धान्त, उहाँहरूको बोली चाहिँ बोली र एक्सन चाहिँ म्याच गर्नुपर्छ। म्याच गरेको देख्नुहुन्छ? हो, त्यो छैन भनेपछि त्यो गलत हो। तपाईँले देख्नु भएको छ? त्यो खालको अभ्यास कुनै नेताले गर्नुहुन्छ भने त्यो गलत हो, गलत परिपाटी हो। अहिले काङ्ग्रेसले गरेको एउटा अभ्यास, एमाले गरेको अभ्यास, काङ्ग्रेसले गरेको अभ्यास, त्यसमा तपाईँ हेर्नु भएको छ नजिकबाट, तपाईँ केही समस्याहरू छन् होइन? राजनीतिमा आउनु होइन, बिल्कुल व्यवहारमा केही समस्या छन्। अब नेताहरूको समस्याहरू छन्, व्यवहार एउटा र बोली एउटा बोल्ने, अनि त्यो बोलेको कुराहरूमा चाहिँ फेरि आफ्नो एक्सनमा नदेख्ने खालको समस्याहरू सबै पार्टीका नेताहरूमा छन्, त्यो सुधार्नुपर्छ। अब सुधार त गर्नुपर्छ। यतापट्टि जस्तो भनौँ न, हिजो एमसिसीको विषयमा के मैले त अलिकति उठाउन खोजेको चाहिँ यहाँ पनि हो, केपी शर्मा ओलीले एमसिसीलाई पास गर्नको लागि लबिङ गर्नु भएको भन्ने कुरा आम जनतालाई थाहा छ, बाहिर आएकै विषय हो र उहाँले असन्तुष्टि पनि पोख्नु भएको थियो। तर आज एमसिसी पास गराउनको लागि लबिङ गरेको होइन, या चाहिँ हामी पार्टीमा छलफल गरेर मात्रै गर्छौँ भन्ने कुरा अहिले आएको छ। यो चाहिँ हिजो सत्तामा हुँदा पास गर्न खोज्नु भएको थियो, तर आज सत्ता बाहिर हुँदाखेरि उहाँले एमालेको ठोस धारणा एमसिसीको बारेमा आएन र त्यही विषय विधान महाधिवेशनमा उठेको छ। अनि यस्तो हो, यसमा त अब स्पष्ट छ नि त, जस्तो एमसिसी पास गर्नको लागि सिम्पल मेजोरिटी भए पुग्छ होइन। अब अहिलेको सरकारसँग 51% भन्दा बढी नै छ। अब अहिलेको सरकार फेरि के भन्छ, सरकारमा रहेका पार्टीहरूले नै उहाँहरूले नै दरखास्त हालेर एमसिसी चाहियो भनेर ल्याउनु भयो, एमसिसीमा गएर सम्झौता गर्नुभयो होइन। उहाँहरू नै अहिले सरकारमा हुनुहुन्छ, उहाँहरू नै कोलिसनमा हुनुहुन्छ, उहाँहरूसँग फेरि त्यसलाई पास गर्ने चाहिँ बहुमत पनि उहाँहरूसँग छ भनेपछि नेकपा एमालेको त उहाँहरूलाई सहयोगै चाहियो भने गरे पनि पास गर्नु पऱ्यो। पास उहाँहरूले चाहिँ हिजो चाहिँ लिएर आएको पास गरेर देखाउनुहोस्, पास गरेर चाहिँ नि अगाडि बढ्नुहोस्। हामीले कहाँ रोकेका छौँ त्यसमा? हाम्रो किन अवधारणा, हाम्रो विचार, ठोस धारणा चाहिँ के हो? अनि यसमा हामीले के बोल्नै परेन। उहाँहरूले लिएर आएको एमसिसी पास गर्ने गर्नु पऱ्यो, नभए गर्दैन भन्नु पऱ्यो। यसमा हाम्रो धारणाको के महत्त्व छ र? जनताले नि एमालेको ठोस धारणा मागिरहेका छन् होइन। अब हामी त स्पष्ट सुन्नु न, खारेजीको पक्षमा हो भन्ने यस्तो हो के अरे एमसिसीको बारेमा के हो भनेर न प्रधानमन्त्रीले बोल्नु भएको छ, न त्यहाँ कोलिसनमा रहेका चाहिँ नेताहरू, न प्रचण्डले, न माधव नेपाली, न उपेन्द्र यादवले चाहिँ बोल्नु भएको छ। उहाँहरूको धारणा आओस् न, अनि हामी भनौँला यो हाम्रो धारणा। अनि यो चाहिँ त्यही त तपाईँहरूको नेताहरूले यही भन्दै हुनुहुन्छ, जस्तो उहाँहरूको धारणा आएपछि हामी भन्छौँ भन्दा नि हाम्रो धारणा चाहिँ के हो भन्ने कुरा प्रश्न हुनु। सरकारलाई सोध्नु, यो कुरो तपाईँलाई सरकारलाई सोध्नु। तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँसँग मेजोरिटी छ, हामीले चाहेर त पास हुँदैन। मेजोरिटी छ, ल तपाईँ चाहिँ के हो तपाईँको धारणा भने सरकारका मान्छेहरूलाई यहाँ बोलाएर सोध्नु नि। तपाईँ प्रतिपक्षलाई के सोध्नुहुन्छ? हामी त वी आर वेटिङ फर देम टु से डिक्लेयर के हो त उहाँहरूको धारणा के हो एमसिसीको बारेमा। अहिलेको कोलिसनको, अहिलेको प्रधानमन्त्रीको, अहिलेको सरकारको धारणा के हो? आउनु पऱ्यो नि। उहाँहरू चुप्पी लाएर बस्नु भएको छ। तपाईँ हामीलाई के हो भने किन सोधिराख्नुहुन्छ? उहाँलाई सोध्नुहोस् पहिला, उहाँहरूको के जवाब छ त्यसपछि म जवाब दिन्छु। यो विषयमा चाहिँ कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि 3 पटक बालकोट पुगेर अध्यक्ष केपी शर्मा ओलीसँग राय बुझ्नको लागि जानुभयो, या चाहिँ सरकार अहिले तपाईँहरूले अवरोध गरिरहनु भएको छ संसद, त्यसको विषयमा या चाहिँ एमसिसीको विषय भन्ने कुरा नि आएको थियो पछिल्लो समयमा। यो हेर्दा चाहिँ माधव कुमार नेपाल र प्रचण्डले एमसिसीलाई भनौँ न एउटा एमसिसी पारित गराउने पक्षमा हुनुहुन्न, तर अब एमाले साथ दियो भने काङ्ग्रेसको सभापति या प्रधानमन्त्रीले यसमा पनि अलिकति अहिले एक किसिमको लबिङ गर्दै हुनुहुन्छ। एमाले साथ दियो भने पास हुने सम्भावना छ, त्यही गरेर चाहिँ एक किसिमले यहाँ अलि दूरी बढ्दैछ भन्ने कुरा बाहिर आएको थियो। अनि उहाँ त त्यसरी मैले बुझेसम्म सरकारको प्रतिनिधिको रूपमा कानुन मन्त्रीले हाम्रो अध्यक्षलाई गएर भेटेर अब यो कोलिसनले काम गर्न दिएन, सरकार पनि निर्माण गर्न सकिएन, अगाडि बढ्न सकिएन, मुलुक यात्रा जल्दा समस्याहरू समाधान गर्न सकिएन अध्यक्षज्यू। अब चाहिँ यो कोलिसनबाट जान सक्ने स्थिति भएन। अब कि त चुनाव गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो, नभए तपाईँले समर्थन गर्नु पऱ्यो, अरू साथीहरूलाई हटाएर हामी 1.5 वर्ष शासन चलाउँछौँ भनेर आउनु भएको मैले सुनेको त्यही हो। एमसिसीको विषयमा होइन, एमसिसी के कुरा गर्नुभएको छैन। अब यो कोलिसनले काम गर्न सक्दैन, ल तपाईँले सहयोग गर्नु पऱ्यो, सरकारमा आउनु पऱ्यो, सरकारलाई सहयोग गर्नु पऱ्यो आउनु भएको। अर्को विषय चाहिँ अब नेकपा एमालेका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले
संसद दुई पटक विघटन गर्नुभयो। सकेसम्म संसदलाई अन्त्य गरेर यतापट्टि चुनावमा जाने उहाँले त्यो मनसायका साथ त्यो गर्नुभएको थियो। तर अहिले फेरि उहाँले सकेसम्म यो संसदलाई भनौँ न यो चाहिँ अन्त्य गरेर फेरि चाहिँ चुनावमा जानको लागि या चाहिँ यो संसदलाई पङ्गु बनाउनको लागि भए पनि उहाँले संसदमा चाहिँ जुन किसिमको गतिविधि छन् त्यो गर्नको लागि यो श्रृङ्खलाहरू भइरहेका छन्, यो अवरोधहरू भइरहेका छन् भन्ने किसिमको कुरा हुन्छ बाहिर। सुन्नु न, अब कस्तो हो भने हामी प्रमुख प्रतिपक्षी दल, अब जनताका सरकारहरू चाहिँ हामीले रिप्रेजेन्ट गरेनौँ भने त अनि कसले बोल्छ? नभए यो सरकार त कुन ढङ्गले हेर्नु तपाईँको अब सन् 2022सम्म चाहिँ यत्रो चाहिँ इन्टरनेसनल कोभेनेन्टहरू छ, एफएटिएफको हामी चाहिँ नि मेम्बर छौँ, हामीसँग सम्पत्ति शुद्धिकरण ऐन छ, यो सबलाई मिचेर चाहिँ ल तपाईँको जसको लुटेर ल्याएको भ्रष्टाचार गरेको कालो धन पनि ल्याएर लगानी गर्नुहोस् त, तपाईँलाई कुनै स्रोत देखाउनु पर्दैन भनेर यसरी नाङ्गो ढङ्गले चलिरहेको छ। हामी नबोल्ने। अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस् तपाईँको, अब हिजो चाहिँ सभामुखले हिजो चाहिँ नि सरिता गिरीलाई चाहिँ पार्टीले चाहिँ निष्कासन गर्दाखेरि 24 घण्टाभित्र उहाँले चाहिँ पद खाली गरिदिने, माओवादी केन्द्रका 4 जना नेताहरूको चाहिँ माओवादी केन्द्रले लेखेर पठाउँदा 24 घण्टाभित्र खारिज गर्ने, हाम्रो पार्टीले लेखेर पठाउँदाखेरि उहाँ 11-12 दिनसम्म चाहिँ कुरेर जुन ढङ्गले चाहिँ एउटा चाहिँ नि असहज खालको चाहिँ नि भन्नुहोस् न त्यो सेलेक्टिभ ढङ्गले चाहिँ व्यवहार देखाउनु भयो सभामुखले, जो अब मेरो पनि नेता हो, मेरो इन्स्टिट्युसनको हेड भएको हुनाले उहाँले त्यसरी फरक खालको दुई खालको चाहिँ नि भेदभावपूर्ण वातावरण त्यहाँ व्यवहार देखाउनु भयो। त्यसको विरोध गर्नु परेन? जनताका सरकारहरू छन् आज हेर्नु, कोभिडको चाहिँ यत्रो हिजो चाहिँ हाम्रो सरकारले लिएर आएका चाहिँ नि अगाडि सारेका नीतिहरू कार्यक्रमहरू खोपहरूले धानेर चाहिँ आउनु परेछ। अहिलेको सरकार तपाईँको 2.5 महिना पुगिसक्दाखेरि एउटा सिङ्गो पनि नबाजिरहेको अवस्थामा अनि तपाईँले जे गर्नुहुन्छ तपाईँले लुट्नु भएको छ। ल अब दसैँ आएको छ चाहिँ 5 लाख कार्यकर्तालाई चाहिँ 10,000को दरले चाहिँ बेरोजगारी भत्ता बाँड्ने भनेर चाहिँ ल्याउनु भएको छ उहाँले बजेट। यसरी चाहिँ राष्ट्रको ढुकुटी लुट्ने ढङ्गले चाहिँ उहाँले कहाँ गरिब जनताले कसरी पाउँछ? उहाँहरूको प्यारामिटर अनुसार उहाँको पार्टीका कार्यकर्तालाई बाँड्ने ढङ्गले त्यसरी लिएर आउनु मिल्छ? को गरिब के छ प्यारामिटर को कसको? त्यो ढङ्गले यसरी चाहिँ राष्ट्रको चाहिँ नि रगत र पसिना गरेर चाहिँ जनताले तिरेको करलाई चाहिँ त्यसरी दुरुपयोग गर्ने अनि एमाले चुबालाई ल साब्यास गजब गर्नुभएको छ चलाउनु सांसद भनेर बस्ने कुरो त भनेन। त्यो हाम्रो अवरोध भनेको चाहिँ त्यो चाहिँ न्यायिक छ, त्यो लजिकल छ, त्यो जनताको आवाज जनताको आकाङ्क्षा अनुसारको छ, जनताको कन्सर्न त्यहाँ अभिव्यक्त गर्नको लागि हामीले गरे हो। तर अदालतमा त्यो बाध्यता विचाराधीन हुँदाहुँदै तपाईहरुले अदालतको फैसला गर्न सक्नु भएन? अदालतमा विचाराधीन भएको मुद्दाको विषयमा त हामी बोलेका छैनौँ। हैन यही विषय तपाईहरुको चाहिँ जुन सांसदको विषय छ हैन तपाईहरुले निर्वाचन आयोगलाई पनि अझ सांसदको विषयमा त बनाएर चाहिँ मुद्दा हाल्नु भएको छ के अरे सांसदको विषय मात्रै छ आएको छैन नि सर। ठीक छ, त्यो सांसदको विषयमा मात्रै चाहिँ अवरोध भएको हैन, अवरोध हुने अरु मेजर विषयहरू छन्, त्यो पनि एउटा चाहिँ सहायक विषयको रूपमा छ। त्यहाँ मेजर विषय त त्यही हो नि, मेजर विषय त तपाईले मेजर विषय भनेको तपाईहरुको सांसदलाई कारबाही गरे मेजर विषयमा हाम्रो पार्टी फुटाउनको लागि सभामुखले जुन ढङ्गले चाहिँ नि अभ्यास गर्नुभयो, जुन त्यो पनि सेलेक्टिभ ढङ्गले एउटा पार्टीसँग एउटा व्यवहार अर्को पार्टीसँग अर्को व्यवहारको ढङ्गले जसरी चाहिँ किनभने सभामुख भनेको चाहिँ एउटा इन्स्टिट्युसन हो, व्यक्तिभन्दा माथि इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसनको त सबैसँग समान कानुन बमोजिम सबैसँग समान व्यवहार हुनुपर्छ भन्ने अपेक्षा हो नि त हाम्रो। त्यही फरक फरक व्यवहार भएपछि त्यसको विरोध गर्नु त अब त्यो प्रतिपक्ष दलको धर्मै हो नि, आफ्नो धर्म निर्वाह गरेको कुरा हो, त्यसमा ठुलो आपत्ति जनाउनु पर्ने अवस्था छैन। अब हुन त तपाईलाई अलिक चित्त दुख लाग्यो एउटा प्रश्नले, कतिपय व्यक्तिहरूले चाहिँ आफैले विघटन गरेको संसदको तलब भत्ता एमालेका नेताहरूलाई कसरी पच्छ प्रश्न गरेछन्। लिनु नि त सरकारले हामी त दिन फर्काउन तयार छौँ, सरकारले चाहिँ फिर्ता लिन्छ हामी फिर्ता दिन तयार छौँ। तयार हुनुहुन्छ? किन ठिक छ नि त। अब हामी के भने मेरो पार्टीको प्रधानमन्त्रीले अब प्रधानमन्त्रीलाई सरकार चल्न नदिने, निर्णयको बन्दी बनाएर राख्ने, अगाडि बढ्नै नसक्ने स्थिति भइसकेपछि ल अब सार्वभौम जनताले नै निर्णय गरेर ल कसलाई सरकार बनाउने, कसलाई तिमी नै इलेक्सन गर भने उहाँ जानुभयो प्रयास गर्नुभयो, तर सर्वोच्चले के भने संविधान न त तपाईँ जान पाउनुहुन्न भनेर फेरि पुनर्स्थापित गर्यो। त्यसलाई हामीले मानेर हामी आएका छौँ यहाँ। अब हाम्रो पार्टीको अध्यक्षले संसद विघटन गरेको कारणले तिमीहरू अहिले संसद भएर तलब खान पाउन भन्नुहुन्छ भने हामी फिर्ता गरौँ, म त तयार छु। हामी कतिपयले चाहिँ अब प्रश्न गर्नुभयो एउटा नैतिकताको आधारमा त्यो गर्नु त्यही त ल मैले भने म त्यो नैतिकतालाई मेरो प्रधानमन्त्रीले विघटन गर्नुभएको थियो, अहिले फेरि सर्वोच्चले चाहिँ नि पुनर्स्थापित गर्दै म त्यहाँको सांसद छु,
तर त्यो चाहिँ नैतिकताका आधारमा तपाईँको अध्यक्षले चाहिँ प्रधानमन्त्रीले विघटन गरिसकेको संसदको तलब तपाईँले नखानुहोस् भन्नुहुन्छ भने म फिर्ता गर्न तयार। अब तपाईँहरूले के विषय उठ्यो अझ के सम्बोधन भयो भने चाहिँ संसद चाहिँ चल्न दिनुहुन्छ? के गर्नु पर्यो? सभामुखले के गर्नु पर्यो? सरकारले के गर्नु पर्यो? सभामुखले त्यो जुन हामीले कारबाही हाम्रो पार्टीले कारबाही गर भनेर पठाएका सांसदहरूलाई कारबाही गर्नु पर्यो। सम्भावना कतिको देख्नुहुन्छ? होइन त्यो त अब पार्टी उहाँले बनाएर गइसक्नु भयो, नयाँ पार्टी बनिसक्यो, अब हेरौँ न। अब सरकारमा पनि चाँडै होइन जान्छ। अब उहाँले सरकार निर्माण गर्नु पर्यो। अब अहिले चाहिँ नि सरकारले चाहिँ यत्र मुलुकका जल्दा बल्दा समस्याहरू छन् तपाईँको चाहिँ नि हेर्नुहोस् न। अब उहाँ हाम्रो नागरिकलाई चाहिँ महाकालीमा चाहिँ नि उतापट्टिको सुरक्षाकर्मीले डोडी चढाएर मारेको छ, त्यो विषयमा सरकार मौन छ। अब हाम्रो यत्र जनजीविकाका सवाल छन्, रोजगारका सवालहरू छन्, तपाईँको चाहिँ कोभिडले अस्तव्यस्त छ अर्थतन्त्र निर्माण गर्ने पुनर्निर्माण गर्ने सवालमा खोइ केही गरेका छन् सरकार। आओस् न, सरकारले आफ्नो कार्यक्रमहरू लिएर ल्याओस्, बजेटहरू चाहिँ नि कार्यान्वयन गरोस्, विकास निर्माणको काममा जाओस्, सफल ढङ्गले सरकार चलाओस्। वाह, 4-4 चोटि त चाहिँ नि शेरबहादुर देउवाको प्रधानमन्त्री त्यो चाहिँ सफल भएन भनियो, तर यो चोटि चाहिँ सफल होस् है भन्ने हाम्रो कामना छ। तर खोइ गर्दैन, 2.5 महिना भइसक्यो, के पनि गर्दैन। पछिल्लो समय प्रधान न्यायाधीशले भाग खोजेको भनेर कुरा नै बाहिर आएको छ। उहाँले प्रतिवाद पनि गरिसक्नु भएको छ, यसको कडा आपत्ति पनि जनाउनु भएको छ। कस्तो लाग्छ यो विषय? अब हेर्नुहोस् त, यसमा मिडियाले यो कुरा ल्याएपछि अब प्रधान न्यायाधीशले पनि विज्ञप्ति निकालेर सर्वोच्चले यसमा मेरो कुनै गलत कुरा हो, यसमा मेरो कुनै सहभागिता छैन भनेर भनिसकेपछि अब अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री बोल्नु पर्दैन यसमा? यो भने बोल्नु पर्दैन? 3जना चाहिँ नि कोलिसनका 4जना नेताहरूसँग चाहिँ सहभागिता भएको थियो भने, के अरे सहमति भएको थियो भने आएपछि माधव नेपालले बोल्नु परेन, प्रचण्डले बोल्नु परेन? यसमा यो सर्वोच्चले बोलिसकेपछि यो कुरो होइन भनेर भन्नु पऱ्यो कि हो भने हो भन्नु पऱ्यो। किन उहाँहरू चाहिँ नि मुख बन्द गरेर बसिराख्नु भएको छ? यसै तरिकाले सरकार चल्छ? खोइ ट्रान्सपेरेन्सी यो सरकार छ। लुकाएर अँध्यारो कुनामा बसेर 10वटा चाहिँ नेगोसिएसन गरेर 10वटा गरेर अनि मुलुकलाई चाहिँ अन्धकारमा मुलुकलाई चाहिँ यसरी चाहिँ भन्नुहोस् न अनिर्णयको बन्दी बनाएर राख्न मिल्छ यो सरकारले, यो गठबन्धनले? उहाँहरू खोइ अहिले प्रधानमन्त्रीले बोल्नु पर्छ। प्रधान न्यायाधीशले चाहिँ विज्ञप्ति निकालेपछि प्रधानमन्त्री किन बोलिराख्नु भएको छैन आज 2 दिनसम्म? उहाँको कोलिसनका नेताहरू किन बोलिराख्नु भएको छैन? के हो त यो इस्यु भनेर? उहाँहरूको चाहिँ नि बालुवाटारमा चाहिँ छलफल हुने, यदि प्रधान न्यायाधीश दिनु पर्यो, यो दिनु पर्यो, यो माग्नु भएको छ भनेर भन्ने, प्रधान न्यायाधीश होइन है भनेर भनेपछि उहाँहरू किन बोल्नुहुन्न? यस्तो खालको सरकार चल्छ? तपाईले यो भने यस्तै यतापट्टि जनताले अहिले खोजेको प्रधानमन्त्रीको के हो त? यो विषय आयो, तपाईँले ल्याउनु भयो होइन, प्रधान न्यायाधीश मुसिनु भयो, भाग माग्नु भयो भनेपछि प्रधान न्यायाधीश होइन मेरो छैन यसमा, यो गलत कुरा हो, मिडियाले ल्याएको कुरो चाहिँ कल्पित हो भने उहाँले विज्ञप्ति निकालिसकेपछि अब प्रधानमन्त्रीले बोल्नु पऱ्यो नि त, कोलिसनका नेताहरूले बोल्नु पऱ्यो नि। के हो उहाँहरू चुप लागेर बसिराख्नु भएको छ? जनताले सोधेको छ, भन्नुहोस् के हो त तपाईँको प्रधानमन्त्रीज्यू, कोलिसनमा रहेका अध्यक्षज्यू प्रचण्डज्यू, माधव नेपालज्यू, उपेन्द्र यादवज्यू, के हो यसमा उसलाई चाहिँ भाग दिने, न्यायपालिकालाई प्रधान न्यायाधीश दिने भन्ने कुरोमा के हो भनेर सोधिरहेको छ? खोइ त उहाँहरू बोल्नुहुन्न, तपाईँहरू सोध्नुहोस् यो प्रश्न। यसमा त गम्भीर प्रश्न उठ्यो नि त, जस्तो तपाईँले भने जस्तै तपाईँहरूले हिजो भन्नुभएको थियो यो चाहिँ परमादेशबाट बनेको सरकार भनेर तपाईँहरूले धेरै आलोचना पनि गर्नुभयो। यसबाट हेर्दा चाहिँ यो सरकार र न्यायालय बीच केही त्यस्तो चाहिँ भित्र केही विचार मिलेर नै यो भयो भन्नेमा तपाईँहरूलाई त अझ बल पुग्यो होइन? अब म त्यसरी हेर्नुहोस् कस्तो भने अब न्यायालयले गरेको चाहिँ नि हाम्रो अपेक्षा त चाहिँ के भने संसद पुनर्स्थापना भए पनि सरकार निर्माण गर्ने त संसदले नै हो। ल पुनर्स्थापना गर्दै सरकार त्यहाँबाट बनाउने भनेर आउँछ होला भन्ने आम रूपमा चाहिँ त्यो अपेक्षा। म पनि एउटा कानुनको विद्यार्थी भएकोले मैले पनि बुझाएको चाहिँ कि सर्वोच्चले अधिकतम गर्न सक्ने भनेको ल त्यहाँबाट फेरि नयाँ नेतृत्व चुन भनेर भनियो भनेको थियो। तर उहाँले परमादेशबाट फलाललाई बनाउनु भनेर चाहिँ दिइसकेपछि अब हामीले परमादेशबाट बनेको सरकार भन्यो, किनभने जनताबाट जनअनुमोदित सरकार त हाम्रो थियो, जनताले बहुमत हामीलाई दिएको थियो। उहाँहरूलाई शेरबहादुर देउवाज्यूहरूलाई तपाईँहरू प्रतिपक्षमा बस्नुहोस्, 5 वर्ष प्रतिपक्षमा बसेर जनताको सवालहरू उठाउनुहोस्, सरकारलाई खबरदारी गर्नुहोस्, सरकारलाई अगाडि बढ्न सहयोग पुर्याउनुहोस् भनेर जिम्मेवारी दिएको। अब उहाँहरू चाहिँ विभिन्न खालको तिक्रम राष्ट्रिय अन्तर्राष्ट्रिय खालका चाहिँ नि गठबन्धन गरेर उहाँहरू चाहिँ नि आउनुभयो परमादेश मार्फत, त्यो पनि ठिक छ, हामीले मान्यौँ। परमादेशबाट आए पनि अब सर्वोच्च अदालतले फैसला गरेपछि त्यो फैसलामा हाम्रो असहमति रह्यो, तर हामीले मान्यौँ, ठिक छ भनेर मान्यौँ। तर अब काम गर्दै हुन्थ्यो नि त, यो सरकारले काम गरेर देखाइदिए हुन्थ्यो नि। यत्र जल्दा बल्दा समस्याहरू छ। र अब हेर्नुहोस् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि अब डिफेम
अब के हो त इन्डिया अब अहिले चाहिँ तपाईँको चाहिँ यहाँ हाम्रो चाहिँ इन्डो पेसिफिक रिजनमा अब ब्रिटेन अमेरिका र चाहिँ अस्ट्रेलिया मिलेर अकुस भन्ने एउटा चाहिँ अर्गनाइजेसन बनाए। अब चाहिँ सबमेरिनहरू अस्ट्रेलियालाई चाहिँ दिने, तल पनडुब्बी समुद्रभित्र राखेर तिनै चाहिँ परमाणु रूपमा चाहिँ चार्ज गरेर वर्षौँसम्म बसेर चाहिँ निगरानी गर्न सक्ने सामरिक चाहिँ महत्त्वको चाहिँ भन्नुहोस् न त्यस्ता हतियारहरू चाहिँ डिप्लोय गर्ने भन्ने ढङ्गले आइसकेपछि अब यो हाम्रो रिजनलाई त चाहिँ घेर्ने ढङ्गले चाहिँ नै अब यहाँ चाहिँ के हो त नेपालको चाहिँ के हो त अब भोलि चाइना र इन्डियाकै सवालको कुरा गर्नुहुन्छ भने अब चाइना इमर्जिङ इकोनोमी अर्को 30 वर्षमा 2050सम्ममा जाँदाखेरि सन् 2050मा चीन चाहिँ संसारकै सबभन्दा धनी मुलुक बन्दैछ भन्ने छ। झन्डै 54 ट्रिलियन डलरको सम्पत्तिसहित पहिलो धनी, दोस्रोमा चाहिँ तपाईँको चाहिँ भारत 44 ट्रिलियन डलरको भारत दोस्रो इकोनोमी हुने, तेस्रोमा अमेरिका हुने 34 ट्रिलियन डलर सहित अहिले 20 ट्रिलियन डलर छ अमेरिकाको, अनि तेस्रोमा अमेरिका हुने, चौथोमा इन्डोनेसिया हुने 10 ट्रिलियन डलर सहित भनेर प्रक्षेपणहरू आइरहेछ। अब अमेरिका के अरे भारत र चीन चाहिँ यत्रो ठुलो इकोनोमी मुलुककै संसारकै दुईटा ठुला धनी देशहरू चाहिँ इमर्ज गर्दैछन् अर्को 28-29 वर्षमा। भनेपछि हाम्रो पोलिसी के हो? यो सरकारले चीनसँग भारतसँग हेर्ने दृष्टिकोण के हो? हाम्रा सम्बन्धहरूलाई पूर्व परिभाषित गर्ने कसरी हो? हाम्रो सरकारले त योभन्दा पहिलाको सरकारले त ल्यान्ड लक्ड कन्ट्री भनेकोलाई ल्यान्ड लिङ्क्ड बनाएको थियो, इन्डियासँगको पारवहन सन्धि गरेको थियो। त्यो माथि मात्रै नभएर चाइनासँग 4-4वटा पारवहनका सन्धिहरू गरेर हेर्नुहोस् हाम्रो सरकारले के अब तपाईँको चाहिँ नि लिम्पियाधुरा काला पानी लिपु लेकको क्षेत्र चाहिँ जसरी चाहिँ 1972देखि इन्डियाले चाहिँ हडपेर बसेको त्यो हाम्रो मुलुकको भनेर नक्सा बनाएर संविधान संशोधन गरेर प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले जो किताबमा नेपालको नक्सा नछाप्नु भनेर दबाब आयो प्रधानमन्त्रीकै सिराबाट आइपुग्यो भनेर पनि आलोचना भएन होइन? त्यो गलत खुद पछि छापिएको छ, पढिरहेछ त्यो स्कुलमा अहिले। त्यो गलत कुरा गलत ढङ्गले चाहिँ त्यसलाई प्रचार गरियो भन्ने लाग्छ मलाई। उहाँले बाबा त्यत्रो ठुलो काम त गरिसक्नु भने पढ्नको लागि चाहिँ एउटा पब्लिकेसनको लागि रोक्नुभयो भन्ने कुरोमा कुनै दम छैन। यता अलिकति विधान महाधिवेशनको एउटा प्रश्न बाँकी थियो मेरो तपाईँलाई। विधान महाधिवेशनमा धेरै सवालहरू त उठे, तर विशेष गरी एउटा सरकारी कार्यालयमा जागिर खानको लागि, सरकारी निकायमा जागिर खानको लागि पनि एउटा हदबन्दी हुन्छ, त्यहाँ पनि एउटा शैक्षिक योग्यताको मापन हुन्छ, हरेक कुराहरू त्यो बनाइएको छ। तर राजनीतिमा पनि एउटा चाहिँ हद चाहिँ हुनुपर्छ, शैक्षिक योग्यताको हद हुनु पर्ला, अरू हरेक चाहिँ हद हुनु पर्ला। यी विषयमा चाहिँ तपाईँहरूले आवाज उठाएको देखिएन? होइन, कानुनी रूपमा अब त्यस्तो कुनै बाधा व्यवधान छैन होइन। अब यो त ग्रेजुएट गरेकै हुनुपर्ने, सांसद हुनुपर्ने, यसमा यो हुनुपर्ने, यो गाउँपालिकाको अध्यक्ष हुनु, यो क्वालिफिकेसन हुनुपर्ने भनेर कुनै कानुनमा कुनै वैधानिक व्यवस्था छैन। त्यो चाहिँ हरेक सार्वभौम नागरिकको, किनभने हामीले शिक्षालाई त्यो ढङ्गले चाहिँ 100% एजुकेटेड पिपल बनाउन नसकिरहेको अवस्थामा, क्वालिटी एजुकेसन दिन नसकेको अवस्थामा चाहिँ अब हामीले वैधानिक रूपमा यदि पढेको मान्छे यो ठाउँमा राजनीति गर्नलाई मात्र क्वालिफाई गर्छ भन्ने ढङ्गको कानुनी वैधानिक व्यवस्था संवैधानिक व्यवस्था त कहीँ छैन। नभएपछि हाम्रो विधानमा त्यो गर्ने भन्ने कुरा होइन। तर महत्त्वपूर्ण कुरो तपाईँहरूको त्यो विधानमा राखेको भए, त्यो विषय उठेको भए, तपाईँहरू त अहिले संसदको सबैभन्दा ठुलो पार्टी हुनुहुन्छ, देशकै ठुलो पार्टी हुनुहुन्छ होइन, निकै ठुलो महत्त्व राख्छ नि जनतामा तपाईँहरूको यो आवाजले आम जनतालाई एउटा चाहिँ पढे लेखेको, शिक्षित, योग्य, क्षमतावान नेता बने भने देशलाई, जनतालाई नयाँ किसिमले नयाँ धारबाट अघि बढाउँछन् भन्ने आशा तपाईँको कुरा ठिक हो, तपाईँहरूप्रति विश्वास नै चल्थ्यो नि त। तपाईँको कुरा ठिक हो। क्वालिफाइड मान्छेहरू, बढी जानेका, ज्ञानी, विवेकशील, बुद्धि भएका, भ्रष्ट नभएका, इमान्दार र यो मुलुकलाई साँच्चीकै माया गर्ने नेताहरू भयो भने यो मुलुक अगाडि बढ्छ। त्यस्तो त हामीले पनि खोज्यौँ। तपाईँले पनि त जस्तो प्रहरीबाट तपाईँ राजनीतिमा आएपछि तपाईँले सायद एउटा नेपाली राजनीतिलाई शुद्धिकरण गरौँ या चाहिँ केही गर्न सकिन्छ कि भनेर आउनु भएको त हो नि? बिल्कुल होइन। मैले पनि त्यही यहाँ आएर राजनीतिलाई शुद्धिकरण गरौँ, राजनीति आफ्नो योग्यता आफ्नो क्षमता चाहिँ मुलुकको लागि दिउँ भनेर आएको। अघि तपाईँले सोध्नुपर्ने चाहिँ प्रश्न मलाई के लाग्छ भने जस्तो हामीले विधान महाधिवेशन गरौँ, पार्टीको विधान महाधिवेशन गरौँ, यो विधान महाधिवेशनले त्यो बाहिर बस्ने जनताको जीवनमा के प्रभाव पर्छ भने तपाईँले सोध्नु पर्थ्यो क्या मलाई। अनि त्यसो भन्नुहोस् न त, किन यो विषय तपाईँले तपाईँहरूको, मैले यो विषयलाई
अरू कोणबाट उठाएँ तपाईँहरूको विधान महाधिवेशन लोक तपाईँले भन्नुहोस् न जनतालाई के फरक पार्छ देशलाई के फरक पार्छ होइन तपाईँहरूको नेकपा एमालेलाई त फरक पार्ला तर देश र जनतालाई के फरक पार्छ त्यो सोध्नु यो विषय तपाईँ अघि बढाउनुहोस् त्यो चाहिँ महत्त्वपूर्ण विषय जस्तो लाग्छ कि आज हामीले मैले छलफल गर्न खोजेको कुरो त्यही किनभने हामी नेकपाले विधान गर्यो ठुलो चाहिँ नि सम्मेलन गर्यो तामझाम देखियो नेताहरूको चाहिँ नि फोटो देखियो यो देखियो भन्ने कुरो एउटा हो तर यसले त्यो बाहिर बस्ने त्यो गाउँमा बस्ने मजदुर त्यो किसान होइन त्यो शिक्षक त्यो कर्मचारी त्यो चाहिँ बेरोजगार रहेको युवा त्यसको जीवनमा यो एमालेको महाधिवेशनले के असर गर्छ भनेर सोध्ने सवालमा चाहिँ मलाई के लाग्छ भने हामी अब हाम्रो महाधिवेशन हामीले जुन राजनीतिक प्रस्ताव पास गर्यौँ नि त्यो राजनीतिक प्रस्तावले चाहिँ अब त्यो हरेक मान्छेको जीवनलाई छुने ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो त्यसमा किनभने हामी भ्रष्टाचारलाई निर्मूल गरेर जान्छौँ हरेक तल परेका पिछडिएका वर्गीय रूपमा होइन आर्थिक रूपमा सामाजिक रूपमा उत्पीडनमा परेका जनसमुदायहरूलाई पनि एउटा सहभागितामूलक ढङ्गले अगाडि लिएर आउँछौँ पार्टीका हरेक चाहिँ निकायहरूमा चाहिँ सबैको रिप्रेजेन्टेसन हुन्छ महिलाहरू 33% संविधानले भनेको त्यो कुरो हामी सुरक्षित गर्छौँ र एक प्रकारको चाहिँ हरेक मान्छेले चाहिँ मान्छेको जीवन परिवर्तन गर्नको लागि हाम्रो महाधिवेशनले चाहिँ महत्त्वपूर्ण रूपमा भूमिका खेल्न पर्छ भन्ने ढङ्गले हामीले यो महाधिवेशन गरेका हौँ यसले अब आउँदा दिनहरूमा हामीले अभ्यास गर्ने हाम्रो विचार हाम्रो व्यवहार होइन र हाम्रो गर्ने राजनीतिले चाहिँ हरेक मान्छेको जीवनलाई छुन्छ जीवनलाई सिञ्चित गर्छ भन्ने दृष्टिकोणका साथ हामीले यो सम्मेलन सफल बनाएका हौँ यतापट्टि तपाईँले भनेको प्रश्न अर्को प्रश्न मैले के जन्माएँ भने जनताको सवालमा देशको सवालमा ती गरिब श्रमिक दुखीको सवालमा के फरक पार्छ भन्ने सवाल एउटा फेरि तपाईँहरूले गरेको यो महाधिवेशनले हुन त पार्टीहरू जनतामा पपुलर हुनुपर्छ र तपाईँहरू निर्वाचनमा विजय हुनुहुन्छ भन्ने एउटा सवाल रहन्छ तर वास्तविक श्रमिककै सवालमा भन्दा नि तपाईँहरू त आन्तरिक पार्टीलाई शक्ति बनाउनको लागि त यो भित्री हृदयले भन्दाखेरि चाहिँ जनताकै सवालमा हो कि पार्टीलाई हर कुनै हत्कण्ठा अपनाएर शक्तिशाली बनाउनु पर्छ भन्ने पक्षमा हो अनि यो हाम्रो पार्टी चाहिँ नि सबै क्षेत्र वर्ग लिङ्ग समुदायका पार्टीहरूको रिप्रेजेन्टेसन भएको चाहिँ नि एउटा चाहिँ मैले यो प्रश्न किन सोधेँ भने सर यस्ता तपाईँहरूले हुन त यो नेपालमा पहिलो चाहिँ विधान महाधिवेशन भनिन्छ तर यस्ता धेरै कार्यक्रमहरू भए धेरै कार्यक्रम गरिए र धेरै भनियो पनि हामी यसो यो भएपछि जनतालाई हामी यस्तो बनाउँछौँ घोषणापत्रमा त यस्तै लेख्ने यावत गर्ने तर जनताको जीवनस्तर त उस्तै हुने के त्यसले गर्दा यसले तपाईँहरूको भनाइ र तपाईँहरूको गराइ र यो तपाईँले भन्नुभयो अरे तपाईँले बोलाइ र गराइमा परिवर्तन त हुँदैन ए हो नेपालको राजनीतिले हाम्रा ती पिछडिएका तल परेका गरिब निमुखा जनताहरूको जीवनलाई छुन सकेको छैन भन्ने कुरा मनिषा भन्छ मेरै निर्वाचन क्षेत्रमा तपाईँ कुरा गर्नुहुन्छ भने आज ललितपुरको 1 नम्बर क्षेत्र भनेको अब सिंहदरबारको नजिक यो राजधानी उपत्यका तर त्यहाँ अहिले पनि अँध्यारोमा बस्ने अहिले पनि चाहिँ तपाईँको विभिन्न रोग लाग्दाखेरि तुरुन्तै चाहिँ एउटा महिला चाहिँ नि गाउँमा चाहिँ नि ठुला दुर्लुङमा पहाडमा चाहिँ सुत्केरी हुन नसकेको अवस्थामा उसलाई हस्पिटल ल्याउनलाई चाहिँ समस्या हुने ज्यान जानुपर्ने जान सक्ने खालको जोखिम आज पनि छ आज पनि जनजीविकाका सवालहरू छन् तपाईँको रोजगारीको सवाल छ कृषिलाई हामीले आधुनिकीकरण गर्न सकेका छैनौँ त्यसलाई व्यवसायीकरण गर्न सकेका छैनौँ खालि निर्वाहमुखी छ त्यो मान्छेले सही ढङ्गले पोषण तत्त्व प्राप्त गर्न सक्दैन विद्यार्थीले क्वालिटीको एजुकेसन प्राप्त गर्न सकेका छैन आज यही कुरा गर्दाखेरि भनेपछि हाम्रो राजनीतिले चाहिँ नेपालभरि छरिएर रहेका पीडित उत्पीडित जनजाति समुदाय वर्ग लिङ्ग क्षेत्रलाई चाहिँ वास्तवमा छुन सकेको छैन यो त भन्ने कुरा न हो होइन भन्ने नै गर्ने पनि हो त्यही कारण सुन त्यही कारणले राजनीतिले चाहिँ त्यो जनतालाई छुनुपर्छ भन्ने मेरो पनि भावना म किन राजनीतिमा आएँ भने हो ती पिछडिएका ती पछाडि परेका ती चाहिँ भन्नुहोस् न एउटा एक खालको चाहिँ तल्लो कल्पना $1 भन्दा तल चाहिँ नि पनि आम्दानी नभएका मानिसहरू चाहिँ जुन खालको जीवन चाहिँ एउटा चाहिँ नि कल्पनाभन्दा बाहिर गएर जीवन बाँचिरहेछन् त्यो मानिसको जीवनलाई सिञ्चित गर्नु पर्यो त्यसलाई सम्भावना दिनु पर्यो त्यसको भविष्यप्रतिको त्यसको आशाहरू त्यसलाई जगाउनु पर्यो त्यसको ऊर्जाहरू चाहिँ उत्पादनमा चाहिँ त्यसलाई चाहिँ नि उत्पादनको सम्बन्धसँग लगेर त्यो मान्छेलाई जोड्नु पर्यो भन्ने ढङ्गको राजनीति गरौँ भन्ने मेरो पनि सोच हो त्यही कारण अहिलेको हाम्रो राजनीति तपाईँ पार्टी भन्दिनँ सम्पूर्ण रूपमा नेपालको राजनीतिले त्यो मानिसको जीवनलाई छुन सकेका छैन त्यही कारणले वितृष्णा छ राजनीति पनि त्यसले गर्दा अब यसलाई परिमार्जित गरेर जानुपर्छ भन्ने एउटा आवाज चाहिँ हाम्रो महाधिवेशनको त्यहाँबाट उठ्यो होइन
तर जनतालाई चाहिँ तपाईँले भने जस्तो अहिले भने जस्तै जनतालाई त्यो ललिपप देखाए जस्तो गरेर चाहिँ विभिन्न किसिमले पर्लो बन्न पार्ने होइन, जनतालाई चाहिँ एउटा किसिमले भर्याङ बनाएर चढ्ने माध्यम मात्रै बनाएको हुनाले मैले यो प्रश्न तपाईँलाई बारम्बार किन सोधेँ भने यही विषयले अब तपाईँहरूले जनता जनता सबै जनतै भन्ने, जो यहाँ आए पनि, जसले सङ्गठन खोले पनि, जसले पार्टी खोले पनि जनतै भन्ने, तर जनता चाहिँ जहाँको त्यही हुने, यो रोग त त्यही त जनता सार्वभौम सर्वविदितै छ। जनता सार्वभौम छन्। जनताकै भन्नुहोस् न आवाजलाई प्रतिनिधित्व गरेर म यहाँ छु। पार्टी त्यही जनताकै भूमिमा ग्राउन्डमा टेकेर पार्टी निर्माण भएको छ। तर त्यो जनता चाहिँ परित्यक्त छ भन्ने कुरो नै अहिलेको सबैभन्दा ठुलो चाहिँ समस्याको कुरा हो, सबभन्दा ठुलो चुनौती हो, सबभन्दा सरकारको मेजर प्रश्न नै हो नि सर, सबभन्दा दुःखको हो, भिजन प्रश्न पनि हो। त्यसलाई छुनुपर्छ, त्यसलाई सभाही गर्नुपर्छ, त्यसलाई समाहित गर्नुपर्छ, त्यसलाई चाहिँ उत्पादनका सम्बन्धहरू छ त्यसलाई जोड्नुपर्छ, त्यसलाई भविष्यप्रति आशावादी बनाउनुपर्छ, त्यसको क्रियाशीलतालाई चाहिँ जोड्नुपर्छ यो राजनीतिले भन्ने नै हाम्रो पनि चाहना हो। त्यही त सबैले भनौँ न। अब यो प्रश्न एकदम तपाईँसँग बहस गर्न सान्दर्भिक हुने प्रश्न पनि हो कि सबैले जनता भन्न नछोड्ने, कहिल्यै पनि जनता नै भनेर राज्य सत्तामा आइपुग्ने, फेरि जनतै भन्न नि त्यहाँ बसेर नछोड्ने, सरकारमा जनता भन्ने, प्रतिपक्ष जनता भन्ने, जानी जनतै जनता भन्ने, जनता चाहिँ फेरि नआएको त्यही। कस्तो दुःखद विषय क्या सर यो। जनताको कुरो पनि के भयो तपाईँको भनेपछि अब जनतालाई तपाईँले जानुहुन्छ, प्रशिक्षित गर्नुहुन्छ होइन, तर त्यो जागरुक नै हुन सक्दैन। त्यहाँ के छ भने हाम्रो समस्या चाहिँ शिक्षामा हाम्रो समस्या छ कि हाम्रो शिक्षाले त्यो मान्छेलाई चाहिँ अब जति पढेका छन् त्यो मान्छेहरूलाई चाहिँ नि शिक्षाले तेरो अधिकार यो संविधानमा छ, कानुनमा छ, अधिकार देखाइदियो, तर तेरो कर्तव्य के हो भन्ने कुरो शिक्षाले सम्झाएन। एउटा मान्छेले मेरो यो अधिकार छ भन्छ, तर मेरो यो मुलुकप्रति कर्तव्य के हो होइन, यो राज्यको कमजोरी भयो नि त। त्यही त जनताको कमजोरी त भन्नु राज्यले त्यो ढङ्गले चाहिँ शिक्षालाई समयानुकूल बनाउन सकेन। नसकेको कारणले हामीले आजको वर्कफोर्स, आजको चाहिँ नि जनशक्ति जुन ढङ्गले हामीले चाहिँ नि अब कतार र चाहिँ नि भन्नुहोस् न मिडल इस्टमा चाहिँ नि पठाएर जसरी चाहिँ हामीले चाहिँ नि चलाइरहेको छ नि मुलुक, यो चाहिँ असाध्यै दुःखदायी होला। एउटा जस्तो साउथ कोरियाले पनि 1970s चाहिँ उनीहरूले चाहिँ मिडल इस्टमा काम गर्ने मान्छेहरू पठाउने छ, तर उनीहरूले चाहिँ के गरिदिन्थ्यो भने त्यो पैसा आउँदाखेरि त्यो चाहिँ उत्पादनशील क्षेत्रमा त्यसको चाहिँ उसले कमाएको पैसा लगानी होस् भनेर उसले विभिन्न कम्पनीहरूमा विभिन्न उत्पादनका क्षेत्रहरूमा उसलाई चाहिँ त्यो पैसा लगाइदियो। ऊ 4 वर्ष 5 वर्ष 3 वर्ष काम गरेर आउँदाखेरि ऊ मालिक भएर आयो, त्यसलाई ग्रो गर्यो उसले। अब हाम्रो चाहिँ के भने त्यो पैसा चाहिँ खालि तपाईँको उपभोगमा बढी गयो, उत्पादनमा गएन। त्यसले गर्दा होइन यावत समस्याहरू छन्। जस्तो मैले तपाईँको सवालमा दुईटा प्रश्न गर्ने अनुमति चाहे। तपाईँ जस्तो विशेष गरी तपाईँ आइजिपी हुन नसकेर राजनीतिमा लाग्नुभयो या राजनीतिमा पुग्नुभयो भन्ने पनि एउटा धारका मान्छेले हेर्दा रहेछन्। तपाईँ राजनीति गर्छु नै भनेर राजनीतिमा पुग्नु भएको हो कि आइजिपी बन्न नपाएको त्यो झोकमा पुग्नुभयो भन्ने पनि रहेछ नि यो बजारमा। आइजिपी त म बन्नको लागि भन्दा पनि सर्वोच्चले त परमादेशबाट मलाई आइजिपी बनाइसकेको थियो नि, खालि शेरबहादुर देउवाहरूले नबनाएको मात्रै नहो। त्यसले गर्दा मलाई त्यो आइजी बन्ने अथवा नबन्ने भन्ने कुरो पद भन्दा जीवनमा कन्भिक्सन ठुलो कुरा हो। तपाईँले हिजोबाट के सिक्नुभयो र भोलिप्रतिको आशालाई कसरी चाहिँ त्यो भरोसालाई चाहिँ कसरी जगाउनु भएको छ भन्ने कुरो नै महत्त्वपूर्ण हो जीवनमा। तपाईँले के पद पाउनुभयो, मन्त्री भएको छन्, कति साथीहरू देखिन्छ, खोइ त के त्यत्रो ठुलो परिवर्तन त उहाँले के गर्नुभयो जस्तो होइन। सांसद भएको छन् साथीहरू के सचिव भएको छन्, अनि फाइदा बेफाइदालाई मैले हेरेकै छैन जीवनमा। मैले चाहिँ यत्रो चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गएर म आफू पनि एकाडेमिक पनि मान्छे भएको हुनाले मैले पदलाई कहिले पनि महत्त्व दिइनँ। मैले न्यायको लडाइँ मात्र लडाएँ भने चाहिँ मैले पदको लडाइँ जुन जसरी तपाईँहरू बुझ्नुहुन्छ नि यो पदमा त्यो पद भनेर भन्नुहुन्छ नि, पदलाई मैले त्यसरी हेरेकै छैन। मेरो हेर्ने दृष्टिकोणै फरक छ क्या। आम मान्छेहरूले बुझ्ने र मैले बुझ्ने कुरो नै मैले चाहिँ अन्याय भयो। म चाहिँ आई वाज नम्बर 1 थ्रु आउट, म सिनियर मोस्ट हुँ, त्यो कल्चरै त्यो सङ्गठनको 1 नम्बर नै नेतृत्वमा जाने हो भन्ने हुँदाहुँदै नगरेपछि त्यसलाई मैले चुनौती दिए मात्रै हो। म एउटा अर्को हजुरलाई एकदम गम्भीर प्रश्न के गरेँ भने प्रहरीको आँखाबाट हेर्ने राजनीति र राजनीतिको आँखाबाट हेर्ने प्रहरी के पाउनुभयो? तपाईँ दुइटैमा समाहित हुनुभयो। हिजो प्रहरीमा हुनुहुन्थ्यो, आज तपाईँ राजनीतिमा हुनुहुन्छ, कस्तो देख्नुभयो? त्यो प्रहरीको आँखा त त्यतिखेरै मैले छोडेर आएछु। प्रहरीको आँखा मसँग छैन। मैले खालि राजनीतिको आँखा, म एउटा समाजसेवीको आँखा, एउटा चाहिँ त्यो कोही नभएका नागरिकहरू प्रतिनिधिको आँखा मात्रै छ मसँग। अब प्रहरीको के छ त्यो मलाई जानकारी छ।
अब राजनीतिमा गएपछि तपाईँ राजनीतिमा आउनुभन्दा अगाडि राजनीतिलाई जुन ढङ्गले तपाईँले विश्लेषण गर्नुहुन्थ्यो, जसरी हेर्नुहुन्थ्यो र आज तपाईँ राजनीतिमा आए पछाडिको राजनीतिमा बसेर राजनीति गर्दै गर्दाखेरि पदमा बसेर राजनीति गर्दै गर्दाखेरि के फरक पाउनुभयो हिजोको तपाईँले सोचेको र आज भोगेको गरेको? एकदमै गाह्रो छ। तपाईँको कस्तो भने मैले जुन ढङ्गले सोचेर चाहिँ अब राजनीतिमा आएको थिएँ त्यो त्यति सहज चाहिँ छैन रहेछ। जस्तो पार्टीभित्र पनि तपाईँको मलाई अब सर्भाइभ गर्नको लागि कतिपय साथीहरूले चाहिँ होइन हिजो आउनुभएको उहाँ त नयाँ हो, उहाँलाई के थाहा छ र भन्ने ढङ्गले पनि प्रस्तुत गर्नुहुन्छ। अनि मैले कतिफेर जवाब पनि दिन्छु, तपाईँले 20 वर्ष पार्टीमा बसेर काम गरेको र मैले 20 वर्ष राज्यको अर्को निकायमा बसेर काम गरेको, तपाईँले नि मुलुकको लागि काम गरे, मैले पनि मुलुकको लागि काम गरेँ हौँ। त्यसले तपाईँले मलाई हिजो आएको जुनियर अथवा यसले नजान्ने भन्ने गरी तपाईँले भन्नु मिल्दैन भने प्रतिवाद पनि कति ठाउँमा गरेको छु मैले। तर त्यति हुँदा आज चाहिँ म यसो हेरेर जाँदाखेरि पार्टीभित्र चाहिँ यस्तो कट थ्रोट कम्पिटिसन छ तपाईँको कि अब कसरी यो अलिकति सम्भावनाको मान्छे चाहिँ यसलाई चाहिँ नि छेउ लगाउँ, यसलाई अगाडि बढ्न नदिउँ भन्ने खालको व्यापक त्यो एउटा सामाजिक नेपालको आम समाजको मनोसामाजिक एउटा चाहिँ नि चिन्तन छ नि त्यो हाम्रो पार्टीमा पनि छ। यो अलिकति सम्भावना भएको छ यसलाई चाहिँ त्यसलाई जान्न दिए भन्ने खालको चाहिँ आज पनि छ। त्यो चाहिँ नि आम नेपाली जुन जनमानसको मनोविज्ञान हो त्यो मनोविज्ञान मेरो पार्टीमा पनि छ। तर मलाई यो तपाईँले सोधिराख्दा मलाई के सम्झिन मन लाग्छ भने चाहिँ जस्तो एउटा द वर्ल्ड इज फ्ल्याट भनेको 2005 मा एउटा किताब चाहिँ नि आएको थियो, थोमस फिल्डम्यान भनेको। थोमस फिल्डम्यानको त्यो किताबमा एउटा प्रसङ्ग छ कि अफ्रिकाको जङ्गलमा तपाईँको बिहान जब सूर्यको उदय हुन्छ त्यतिखेर त्यो मृगलाई चाहिँ अब आज म यदि कुद्न सकेन भने आज म सिंहको चाहिँ शिकार हुन्छु, म सकिन्छु। अब आज मैले कुनै पनि हिसाबले आफूलाई चाहिँ तयार राख्नुपर्छ बाँच्नको लागि भनेर त्यसरी सोचिरहेको हुन्छ। सिंहले चाहिँ आज म कुदेर मैले मृगलाई समाउन सकिनँ भने म भोकै मर्छु, भोलि झन् कमजोर हुन्छु र पर्सि म कुद्न सक्दैन, म सकिन्छु भनेपछि त्यो सूर्यसँगै दुईवटा चाहिँ बिम्बहरू चाहिँ अब त्यो एउटा कम्पिटिसनको लागि जसरी तयार भएर बसेको हुन्छ त्यसै पार्टीभित्र पनि तपाईँको आज म चाहिँ त्यो रफ्तारमा मैले त्यो डिग्रीमा म आज कुद्न सकिनँ भने मेरो समाप्ति छ अथवा मेरो राजनीति जीवन माथि जानेवाला छैन, म सकिनेवाला छु भन्ने त्यो कम्पिटिसन त्यो एउटा चाहिँ नि अन्यमनस्कता, त्यो एउटा जिम्मेवारी र एक खालको चाहिँ नि वितृष्णा मिश्रित भावनासहित प्रत्येक दिन चाहिँ राजनीति कर्मीको दिन सूर्य उताउँछ अनि फेरि अस्ताउँछ, भोलि बिहानको फेरि तयारी गर्नु पऱ्यो। तपाईँको बिहानदेखि चाहिँ 20औं दर्जनौं जनताहरूको सरोकार हुन्छ, को कोभिडमा छ, कसको कहाँ समस्या छ, को मान्छे मरिरहेछ, कसको चाहिँ नि आर्थिक समस्याको कुरा छ होइन, जटिलताहरू छन्, कसलाई चाहिँ थुनिया छ, अनि यी सबै कुरोहरूलाई हेरिजाँदाखेरि वास्तवमा हामीले हाम्रो राजनीतिको कोर्स चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। र यो राजनीतिले मैले गरेको राजनीतिले त्यो सडकमा चुडिएको चप्पल लाएर हिँड्ने, फाटेको टोपी लाएर हिँड्ने मान्छेलाई को जीवनलाई सिञ्चित गर्नुपर्छ, छुन सक्नुपर्छ, त्यो खालको राजनीति गर्नुपर्छ भन्ने धारणा राखेको मान्छे हो। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धन्यवाद छ। थ्याङ्क यू हिमालजी, धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका संघीय सांसद नवराज सिलवाल। समय सकिएको छ, नमस्ते।